नमस्ते। आजको हाम्रो टपिक चाहिँ एटोमिक स्ट्रक्चर पार्ट 2। यसमा मैले आज तपाईलाई एटोमिक स्ट्रक्चर हाइड्रोजनदेखि लिएर क्याल्सियमसम्मको कसरी ड्र गर्ने र केही बेसिक कुराहरू जुन छ यसमा त्यसको बारेमा बताउँछु। स्पेशली क्लास 7 को बच्चाहरूलाई एकदम युजफुल हुनेवाला छ। सो दिस थिङ इज कल्ड एटम। यसलाई हामीले एउटा एटम भन्न सकिन्छ र एटम भित्रको पार्टिकललाई भनिन्छ सब एटोमिक पार्टिकल। त सब एटोमिक पार्टिकल के छ भन्दाखेरि यसमा आउँछ इलेक्ट्रोन, प्रोटोन, न्यूट्रोन। यो तीनटा सब एटोमिक पार्टिकल छ। त यो सब एटोमिक पार्टिकल्सहरु कहाँ छन् भन्दाखेरि चाहिँ न्यूट्रोन र प्रोटोन दुईटा चाहिँ एक ठाउँमा भित्र बस्छ, एटमको सेन्टरमा बस्छ, जसलाई भन्छ न्यूक्लियस। अनि न्यूक्लियस भित्र न्यूट्रोन र प्रोटोन बस्छ भनेपछि इलेक्ट्रोन कहाँ बस्छ भन्दाखेरि यो न्यूक्लियस देखि बाहिरपट्टि बसिरहेको हुन्छ। बाहिरपट्टि यो गोलो गोलो अर्बिट्सहरुमा, यसलाई भनिन्छ अर्बिट। Obviously सोलर सिस्टममा जस्तो प्लानेट्सहरु घुम्छन् आफ्नो अर्बिटमा, यहाँ पनि अर्बिट्सहरु छ र यो अर्बिटमा इलेक्ट्रोन्सहरु रिभल्भ गरिरहेको हुन्छ। सो यसलाई म यहाँ लेख्न चाहन्छु। सो न्यूट्रोन र प्रोटोन, नारायण प्रसाद भने मैले, नारायण प्रसाद, न्यूट्रोन प्रोटोन दुईटा बस्छन् सेन्ट्रल पार्ट, जसलाई हामीले के भनिन्छ न्यूक्लियस। यो बस्छन् न्यूक्लियसमा। अनि न्यूक्लियस यो फर्स्ट वाला गोलो न्यूक्लियस हो र यसको बाहिरको यो फर्स्ट गोलो, यो फर्स्ट, सेकेन्ड, थर्ड, यिनीहरुलाई भनिन्छ सेल। त सेल र यो तीनटा मात्र हैन, यो थुप्रै हुन्छन्, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ हैन। अनि यो सेल्सहरुलाई हामीले एनर्जी लेभल पनि भनिन्छ, यसलाई अर्बिट पनि भनिन्छ। सो यो अर्बिट्सहरु हो, यानी यसलाई मैले यसरी देखाउँछु। यो अर्बिट्सहरु हो, यो अर्बिट्स हो। अर्बिट्सलाई हामीले सेल भनिन्छ, SHELLS, सेल्स भनिन्छ। र यसको अर्को नाम छ, यसलाई हामीले एनर्जी लेभल पनि भन्न पाइन्छ। यसलाई हामीले एनर्जी लेभल पनि भन्न पाइन्छ। र यही सेलहरुमा इलेक्ट्रोन्सहरु बसिरहेको हुन्छ। त न्यूट्रोन प्रोटोन न्यूक्लियसमा भयो र इलेक्ट्रोन्सहरु कहाँ छ भन्दाखेरि इलेक्ट्रोन बस्छ यो सेलहरुमा। त यो कतिवटा इलेक्ट्रोनहरु यहाँ बस्न सक्छ होला। अब यसलाई गभर्न गर्नको लागि हामीसँग एउटा प्रिन्सिपल छ। त्यो प्रिन्सिपललाई भनिन्छ बोहर एन्ड बरी रुल भन्छ यसलाई। त बोहर एन्ड बरी रुलमा के छ भन्दाखेरि चाहिँ जस्तै यो फर्स्ट सेल हो, यो सेलको नाम हो K, यसपछि आउने सेकेन्ड सेललाई भनिन्छ L, यसपछि आउनेलाई भनिन्छ M, र यसपछि फेरि यहाँ अर्को बनायो भने त्यसलाई भनिन्छ N, फेरि अर्कोलाई O, P। obviously त यो सेल्सहरु यसरी बढ्दै जान्छ। त यो K भनेको फर्स्ट सेल हो, L भनेको सेकेन्ड सेल, M भनेको थर्ड सेल, N भनेको फोर्थ सेल। यो सेल्सको नम्बरहरु छ र एउटा सेलमा यो सेलहरुमा कति इलेक्ट्रोन बस्न सक्छ भन्ने कुरा चाहिँ हामीले एउटा रुलबाट पत्ता लगाउन सकिन्छ, जसलाई भनिन्छ बोहर एन्ड बरी रुल। त्यो बोहर एन्ड बरी रुलको मदतबाट हामीले नम्बर्स अफ इलेक्ट्रोन पत्ता लगाउन सकिन्छ। जस्तै हामीले यहाँ K भन्ने छ, यदि यो K भन्ने सेलमा कति इलेक्ट्रोन बस्छ भन्ने कुरा पत्ता लगाउनु पर्यो भने के गर्ने भन्दाखेरि यो K भनेको फर्स्ट सेल हो। फर्स्ट सेल हो भने के गर्ने, यहाँ n भनेको नम्बर अफ इन्टिजर या फिर नम्बर अफ सेल भन्न पाइन्छ यसलाई। त किनकि के भनेको फर्स्ट सेल हो, त n को ठाउँमा 1 राख्ने, n को ठाउँमा 1 राख्ने र यसको स्क्वायरिङ गर्ने। यहाँ यो कति हुन्छ, 1 को स्क्वायर 1 नै हुन्छ, 2 भनेको यो 2 भयो। यसको मतलब k सेलमा दुईटा मात्र इलेक्ट्रोन बस्छ, k सेलमा दुईटा मात्र इलेक्ट्रोन बस्छ, त्यही भएर यहाँ दुईटा इलेक्ट्रोन बसिरहेछ। अब k पछि l आउँछ। L भनेको हाम्रो सेकेन्ड सेल हो, सेकेन्ड नम्बरको, त्यही भएर यसपालि n को ठाउँमा हामीले कति राख्ने भन्दा 2 राख्ने। त 2 को स्क्वायर 4, 4 2 जा 8, यानी L मा कति इलेक्ट्रोन्स आउँछ भन्दाखेरि 8 इलेक्ट्रोन्स आउँछ। त्यस्तै यदि हामीले m को कुरा गर्ने हो भने m भनेको हाम्रो थर्ड सेल हो, त यसमा यसपालि n को ठाउँमा 3 राख्दिने। त 3 को स्क्वायर गर्दा यो 9 हुन्छ, त 9 2 जा 18, यानी यसमा 18 वटा इलेक्ट्रोन्सहरु बस्न सक्छ। यस्तै यदि हामीले n को कुरा गर्ने हो भने n मा हुन्छ, n भनेको फोर्थ सेल हो, चौथो नम्बरको सेल हो, त n मा 4 को स्क्वायर गर्ने, त यो भनेको 16, 16 2 जा 32। त यसरी हामीले कुन सेलमा कतिवटा हुन्छ पत्ता लगाउन सकिन्छ। त k l m n अब तपाईले o p यसरी आफै पत्ता लगाउन सक्नुहुन्छ है, कुनमा कति हुन्छ भनेर विथ द हेल्प अफ दिस रुल। सो अब हामीले यो गरिसकेछौं भने यसलाई म रिमुभ गर्छु। यहाँबाट हामीले आइडिया आयो, k मा 2, l मा 8, m मा 18, n मा 32 र यसरी यो नम्बर बढ्दै जान्छ। सो अब कुन सेलमा कति इलेक्ट्रोन्सहरु आउँछ भन्ने कुरा हामीलाई थाहा छ भने अब हामीले के गर्न सक्छौं, l सेलमा 8 वटा छ, यहाँ हामीले 8 वटा 1 2, त्यसपछि यता 3, यता 4, त्यसपछि यता 5, यता यहाँ 6, यहाँ 7 र यहाँ
8 यसलाई हामीले मिलाएर राख्दाखेरि राम्रो पनि देखिन्छ यो त्यस्तै अब m मा 18 वटा छ हामीलाई 18 सम्म जान पर्दैन हामीलाई फिलहाल यहाँ 8 वटा मात्रै भरे पनि पुग्छ चाहे 2 टा मात्र भरे पनि पुग्छ जति वटा पनि गर्न पाइए हामीले हेरेर यो कसको भन्ने कुरा पत्ता लाग्छ त यसरी हामीले इलेक्ट्रोन्सहरुलाई सेलमा फिल अप गर्न सकिन्छ अब यसमा पनि यो जुन सेल्सहरु छ अब सेलमा जुन सबसे बाहिरको सेल जस्तै यहाँ सबसे बाहिरको सेल m छ अहिले त्यो सबसे बाहिरको सेललाई भनिन्छ भ्यालेन्स सेल सबसे बाहिरको सेललाई भनिन्छ भ्यालेन्स सेल र यो भ्यालेन्स सेलमा भएको यो इलेक्ट्रोन्सहरु हुन्छन् दुईटा यो इलेक्ट्रोन्सहरुलाई भनिन्छ भ्यालेन्स इलेक्ट्रोन यिनीहरुलाई भनिन्छ भ्यालेन्स यिनीहरुलाई भनिन्छ भ्यालेन्स इलेक्ट्रोन भन्छ यसलाई ओके सो यो भ्यालेन्स इलेक्ट्रोन दुईटै भ्यालेन्स इलेक्ट्रोन हो यहाँ अनि यो बाहिरको सेललाई भनिन्छ भ्यालेन्स सेल त्यसपछि यो भित्रको न्यूक्लियस यसको भित्र छ न्यूट्रन र प्रोटोन र यसको बाहिरको यिनीहरु सेल अर्बिट एनर्जी लेभल यो पनि पुरा क्लियर भइसक्यो त ओभरअल यसलाई हामीले एटोमिक स्ट्रक्चर भन्न पाइयो सपोज हामीलाई एउटा एलिमेन्ट दिइराछ सपोज हामीलाई के दियो भन्दा सोडियम दियो SODIUM सोडियम दियो र सोडियमको हामीले एटोमिक स्ट्रक्चर बनाउनु छ त सोडियमको एटोमिक स्ट्रक्चर बनाउनु भन्दा पहिला सोडियमको हामीले एटोमिक नम्बर थाहा हुनुपर्छ अनि त्यो भन्दा पहिला हामीले सोडियमको सिम्बल राखौं सोडियमको सिम्बल के हुन्छ सोडियमको ल्याटिन नेम हुन्छ नाइट्रियम त नाइट्रियमबाट आउँछ Na त सोडियमको सिम्बल Na हो एटोमिक नम्बर सोडियम आउँछ 11 नम्बरमा सो यसको एटोमिक नम्बर Z एटोमिक नम्बरलाई हामीले Z ले रिप्रेजेन्ट गर्छौं है सो यो हुन्छ कति भन्दा 11 हुन्छ अब भर्खर हामीले अघि भर्खर पढ्यौं कि एटमको भित्रको पार्टिकल्सलाई भनिन्छ सब एटोमिक पार्टिकल्स त सब एटोमिक पार्टिकलमा इलेक्ट्रोन प्रोटोन र न्यूट्रोन तीनटा आउँछ त त्यही इलेक्ट्रोन प्रोटोन न्यूट्रोन यहाँ छन् अब यसमा कति इलेक्ट्रोन कति प्रोटोन कति न्यूट्रोन भन्ने कुरा छ त कति कति हुन्छ भन्दाखेरि चाहिँ एटोमिक नम्बरलाई ध्यान दिने जति हुन्छ एटोमिक नम्बर त्यति नै हुन्छ इलेक्ट्रोन जति हुन्छ इलेक्ट्रोन त्यति नै हुन्छ प्रोटोन यानी एटोमिक नम्बर जति हुन्छ त्यति नै हुन्छ इलेक्ट्रोन त्यति नै हुन्छ प्रोटोन र वन मोर थिङ इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हुन्छ प्रोटोन भनेको पोजिटिभ चार्ज हुन्छ यानी जति हुन्छ प्लस त्यति हुन्छ माइनस त किनकि यहाँ प्लस र माइनस दुईटै बराबर हुन्छ त्यही भएर एन एटम इज इलेक्ट्रिकली न्यूट्रल किनकि यसमा नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन दुईटै इक्वल हुन्छ त्यही भएर सो इलेक्ट्रोन प्रोटोन त भयो अब यसमा न्यूट्रोन छ त न्यूट्रोन हैव नो चार्ज यो प्लस माइनस केही पनि हुन्न न्यूट्रोन हैव नो चार्ज अब न्यूट्रोनसँग चार्ज छैन भने न्यूट्रोनको नम्बर हामीले कसरी लेख्ने त यसलाई लेख्नको लागि के छ भन्दाखेरि चाहिँ एउटा हामीले जस्ट सानो हिन्ट तरिका बनाउँछौं त्यो तरिकालाई फलो गरे भने लगभग सबैको मिल्छ अब तरिका के छ जस्तै यहाँ 11 छ 11 भनेको ऑड नम्बर हो ध्यान दिने यदि ऑड नम्बर आउँछ भने ऑड नम्बरमा +1 गरिदिने ऑड नम्बर आउँछ भने ऑड नम्बर +1 गरिदिने यदि यहाँ इवन नम्बर आको भए जस्तै यहाँ 10 8 त्यस्तो आको भए इवन नम्बर आको भए इवन नम्बरलाई एज इट इज राख्दिने जति छ त्यति नै राख्दिने न बढाउनु पर्यो न के गर्नु पर्यो ऑड नम्बर आयो भने +1 गरेर लेख्दिने इवन नम्बर आछ भने जतिको त्यति नै लेख्दिने ठीक त यो रुल छ यहाँ त त्यो हिसाबले हाम्रो यो एटोमिक नम्बर 11 भनेको ऑड नम्बर हो त ऑड नम्बर आछ भने +1 गर्ने त 11 + 1 12 हुन्छ यानी यहाँ न्यूट्रोन नम्बर कति भयो भन्दा यो 12 हो तर यदि हामीले यो तरिकाले गर्दै गयो भने 1 देखि 20 वटा एलिमेन्ट्सको बीचमा 4 वटा एलिमेन्ट्समा 4 वटा एटम्समा यो नम्बर मिस्टेक हुन जान्छ र त्यो कुन कुन हो भन्दाखेरि चाहिँ छन् यस्ता केही एटम्सहरु त्यो एटम्सको नाम यहाँ हेर्नु हाइड्रोजन नाइट्रोजन आर्गन बेरिलियम हाइड्रोजन नाइट्रोजन आर्गन र बेरिलियम हामीले यिनीहरुको चाहिँ न्यूट्रन नम्बर निकाल्न ट्राई गर्यो भने यो तरिकाले मिस्टेक आउँछ त्यही भएर यसको हामीलाई याद गर्नै पर्छ जस्तै हाइड्रोजनको एटोमिक नम्बर कति हुन्छ भन्दाखेरि यसको हुन्छ 1 नाइट्रोजनको हुन्छ 7 आर्गनको हुन्छ 18 र बेरिलियमको हुन्छ 4 ठीक यो त एटोमिक नम्बर हो अब जति एटोमिक नम्बर हुन्छ त्यति इलेक्ट्रोन र प्रोटोन र एटोमिक नम्बर यदि इवन छ भने एज इट इज र ऑड छ भने +1 गरेर राख्ने त त्यो हिसाबले हामीले न्यूट्रन नम्बर लेख्दाखेरि 1 भनेको त ऑड हो त ऑड को हिसाबले त 1 + 1 2 हुनु पर्ने यहाँ तर यो 2 हुँदैन नाइट्रोजन 7 हो 7 भनेको ऑड नम्बर हो त ऑड नम्बर आयो +1 गर्ने यहाँ 8 हुनु पर्ने तर यो 8 हुँदैन आर्गन
18 त 18 को एज इट इज 18 नै हुन्छ तर यो 18 हुँदैन बेरिलियम भनेको 4 इभन नम्बर हो त इभन नम्बर 4 हुनु पर्छ तर यो हुँदैन 18 इभन नम्बर 18 हुँदैन सो यो चारवटाले यो रुललाई फलो गर्दैन हाइड्रोजनको न्यूट्रन नम्बर हुन्छ 0 हाइड्रोजनको न्यूट्रन नम्बर हुन्छ 0 नाइट्रोजनको हुन्छ 7 नै हुन्छ नाइट्रोजनको 7 नै हुन्छ यसले रुल फलो गर्दैन आर्गनको हुन्छ 22 ठीक आर्गनको हुन्छ 22 र बेरिलियमको हुन्छ 5 यिनीहरु रुल भन्दा बाहिर छन् त हामीलाई यो चारवटा नम्बर सम्झिनु पर्छ न्यूट्रनको लागि बाकी अरु सबैको मिल्छ तर यो चारवटाले गल्ती गर्छ त्यसको सिक्वेन्स कसरी सम्झिने त्यसले सम्झिने हाम्रो नेपाल अर्कालाई बेच्यो यसले सम्झिने हाम्रो नेपाल अर्कालाई बेच्यो यो चारवटाले रुललाई फलो गर्दैन न्यूट्रन नम्बर निकाल्नको लागि सो यसलाई एकदम ध्यानपूर्वक हेर्नु आइसक्यो अब न्यूट्रन नम्बर आइसकेपछि एटोमिक मास निकाल्न पर्यो एटोमिक मास कसरी निकाल्ने भन्दाखेरि चाहिँ यो एटोमिक मास भनेको त्यही न्यूक्लियस भित्र बस्ने न्यूट्रन र प्रोटोन यानी नारायण प्रसादलाई जोड्यो भने आउँछ त एटोमिक मास निकाल्ने तरिका नारायण प्लस प्रसाद न्यूट्रन प्लस प्रोटोन त ध्यान दिए यहाँ न्यूट्रनको नम्बर कति छ यो 12 छ प्रोटोन कति छ यो 11 छ त 12 प्लस 11 यो कति हो 23 त के लेख्ने 23 ग्राम लेख्ने केजी लेख्ने के लेख्ने भन्दाखेरि एटम्सहरुलाई स्पेशल युनिट हुन्छ र त्यसलाई भनिन्छ एएमयु भनेको एटोमिक मास युनिट ग्राम किलोग्राम भन्दा भनेको किलोग्राम ग्राम भन्दा अझै सानो एटोमिक मास युनिट हुन्छ यो त यसको लागि स्पेशल युनिट नै छ एएमयु भन्छ हामीले अब यति कुरा क्लियर भइसकेछ भने अब बच्चा इलेक्ट्रोनिक कन्फिगरेसन त इलेक्ट्रोनिक कन्फिगरेसन भनेको इलेक्ट्रोन्सहरु कति राख्ने इलेक्ट्रोन्सहरुलाई कति डिवाइड गर्ने त यहाँ पहिला हेरौं कि हामीसँग इलेक्ट्रोन कति छ 11 वटा इलेक्ट्रोन छ 11 वटा इलेक्ट्रोनलाई यहाँ डिवाइड गर्न पर्यो त 11 वटा इलेक्ट्रोनमा पहिला भन्नु त के मा कति इलेक्ट्रोन बस्छ सबसे सुरु वाला सेलमा याद गर्ने सबसे सुरु वाला सेलमा जम्मा दुईटा इलेक्ट्रोन बस्छ त्यही भएर के वालामा हामीले 2 लेख्दिने यसरी त्यसपछि के पछिको सेकेन्ड वाला एल थियो एल मा कतिवटा इलेक्ट्रोन अघि हामीले निकालेको 8 वटा इलेक्ट्रोन हुन्छ त्यो हिसाबले हामीले यहाँ कति लेख्न पायौं 8 लेख्न पाइयो अब 8 + 2 त 10 हुन्छ हामीलाई कति इलेक्ट्रोन चाहिन्छ 11 कतिवटा बच्यो एउटा मात्र त यम वालामा कति आउँथ्यो 18 आउँथ्यो त हामीले 18 त छैन यहाँ बचेको जम्मा 1 हो त्यही भएर यहाँ कति लेख्दिने 1 लेख्दिने र यो खाली रहेलाई क्रस गरिदिने त यहाँ हेर्ने हो भने 2 8 1 भनेको 11 भयो त यो इलेक्ट्रोनिक कन्फिगरेसन पनि पूरा भयो आई होप तपाईले यति बुझ्नु भएको छ होला सो अब हामीले यसको एटोमिक स्ट्रक्चर ड्रा गर्ने र एटोमिक स्ट्रक्चर ड्रा गर्नको लागि सबसे सेन्ट्रलमा हुन्छ यहाँ न्यूक्लियसमा हुन्छ नारायण प्रसाद नारायण न्यूट्रन कतिवटा न्यूट्रन छ यहाँ 12 न्यूट्रन छ 12 लेख्दिने प्रोटोन 11 वटा छ 11 लेख्ने त्यसपछि यसमा आउँछ फर्स्ट सेल यानी के आउँछ अब के मा कतिवटा छ दुईटा इलेक्ट्रोन छ सो यहाँ आउँछ 2 इलेक्ट्रोन्स त्यसपछि छ सेकेन्डमा एल बनाउने एल को लागि अर्को तपाईले कम्पासको मद्दतले गोल गर्न सक्नुहुन्छ एल मा 8 वटा छ सो यहाँ 1 यहाँ 2 यहाँ 3 यहाँ 4 यहाँ 5 यहाँ 6 यहाँ 7 यहाँ 8 यो 8 र लास्ट वाला एम त यो एम भनेको हाम्रो भ्यालेन्स सेल हो भ्यालेन्स सेल यसमा जम्मा एउटा इलेक्ट्रोन छ त यसलाई हामीले माथि राखिदिरा छौं ठीक र यो भयो हाम्रो एटोमिक स्ट्रक्चर अफ सोडियम यति लेखिसकेपछि कम्प्लिट भयो सो अब क्याल्सियमको एउटा एक्जाम्पल लिन्छौं हामीले क्याल्सियम यसको सिम्बल हुन्छ Ca एटोमिक नम्बर हुन्छ 20 त 20 को इलेक्ट्रोन पनि 20 प्रोटोन पनि 20 न्यूट्रन नम्बर इभन नै हो र हाम्रो एक्सेप्सन हाम्रो नेपाल अर्कालाई बेच्नुमा पर्दैन यो त्यही भएर यो 20 नै छ एटोमिक मास नारायण प्लस प्रसाद 20 + 20 यो हुन्छ 40 AMU यहाँसम्म नो डाउट त्यसपछि K11 मा कन्फिगरेसन इलेक्ट्रोनको कन्फिगरेसन अब इलेक्ट्रोन यहाँ 20 वटा छ त किनकि यहाँ 20 छ त्यही भएर K मा 2 L मा 8 M मा कति 18 राख्दिने हैन यहाँ अलि बुझ्नुपर्ने कुरा छ
m मा हामीले 18 राख्न मिल्दैन किनकि 2 + 8 यहाँ 10 भइसक्यो। अब हामीले अझै 10 वटा राख्न छ त सबसे सिम्पल यहाँ 10 राख्दै भइहाल्छ नि, तर यहाँ 10 राख्न मिल्दैन हामीले। किनकि जब यहाँ 8 पुग्छ नि त 8 पछि यसलाई 9 गर्नको लागि यहाँ अगाडि पहिला 2 फिलअप हुनुपर्छ। भनेको यसलाई हामीले डाइरेक्टली 18 मा फिलअप गर्न सकिन्न। यहाँ जब 8 पुग्छ त 8 पछि यसलाई 9 गर्नको लागि पहिला यसको अगाडि वाला सेलमा दुईटा इलेक्ट्रोन एड गर्नुपर्छ। त्यति कम्प्लेक्समा हामीले सोच्नु पर्दैन। जस्ट हामीलाई के याद गर्नु छ भन्दा चाहिँ k मा 2 l मा 8 m मा पनि 8 नै राख्न छ। तर बाँकी बचेको कहाँ राख्दिने n मा राख्दिने। त 2 + 8 10 + 8 18 बच्यो 2 त्यो आउँछ n मा। त्यसलाई जोड्यो भने टोटल 20 हुन्छ। त यो हो कन्फिगरेसन अफ क्याल्सियम। अब यसको एटमिक स्ट्रक्चर ड्रा गर्दिने। त त्यो ड्रा गर्दाखेरि यहाँ आउँछ न्यूट्रन प्रोटन नारायण प्रसाद, यो पनि 20 छ, यो पनि 20 छ। यसको फर्स्ट सेल यहाँ 2, यसको सेकेन्ड सेल अलि यसलाई भगाउन सकिन्छ है, यहाँ 8। त्यसपछि यसको थर्ड सेलमा पनि कति यहाँ पनि 8 नै हुन्छ, थर्ड सेलमा पनि 8 नै हुन्छ। त्यसपछि यहाँ आउँछ भ्यालेन्स भनेको फोर्थ सेल, त यसमा दुईटा छ यहाँ त्यही भएर 2। यो भयो एटमिक स्ट्रक्चर अफ क्याल्सियम। ठीक ल, अब यहाँसम्म तपाईँले बुझिसक्नुपर्छ होला। यसपछिको नेक्स्ट भिडियोमा मैले तपाईँलाई भ्यालेन्सी अनि त्यसपछि रेडिकल्सहरू भयो र अरू पनि थुप्रै कुराहरू एडअप गर्छु। सो यसलाई तपाईँले घरमा ट्राई गर्नु राम्ररी। तबसम्मको लागि गुड बाई।